पानी पसेको फोन J5 आएको छ हाम्रो हातमा। हेर्नुहुन्छ क्यामेराको सिस्टममा पुरै पानी ढाकेको देख्नुहुनेछ। हामी यसलाई एकचोटि हेर्नेछौँ, अन गरेर पनि हेर्नेछौँ। यसको डिस्प्ले समस्या भइरहेछ, अन भइरहेछ तर डिस्प्ले डिम भइरहेछ। पानीको ड्यामेजले गर्दाखेरि, पानी पसेको कारणले गर्दाखेरि ड्यामेज भएको हुन सक्ने सम्भावना छ। सायद राम्रै होला, यसले जब पानीलाई सफा गरेपछि राम्रै हुन्छ होला सायद। यसको यो जुन चाहिँ देख्नु भएको छ यो प्लग हो, डिस्प्लेको प्लग पनि ठिकै छ, प्लगमा केही खराबी छैन। हामी यसलाई खोलेर नै हेर्नेछौँ। खोलिन्जेलमा तपाईहरु समक्ष म एउटा रिक्वेस्ट गर्न चाहन्छु। मेरो नयाँ युट्युब च्यानल हो है, भर्खर खोलेको नयाँ हो। तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र भिडियोहरु हेरिदिनुहोस् र लाइक पनि गर्नुहोला। म तपाईहरुलाई यस्तै एकदमै महत्त्वपूर्ण ट्रिक्सहरु तपाईहरु समक्ष ल्याइरहने छु। देखिरहनु भएको छ अहिले J5 पानीमा पसेको थियो भर्खरै, 2 दिन भयो भनेर भनेको छ। यो भर्खरै आएको कस्टमरले ल्याउनु भएको। हामी यसलाई खोल्ने छौं। विशेष गरी खोल्नको लागि हामीले जहिले पनि नङ चाहिँ लामो पाल्नु पर्ने हुन्छ है। रिपेयर गर्न सुरु गर्नु भएछ भने तपाईहरुले आफ्नो नङ चाहिँ लामो पाल्नुहोस्। हरेक काममा आवश्यक पर्छ तपाईको नङमै। र हामी यस्तो पत्ता है, यस्तो पतला खालको एउटा प्लास्टिक भयो भने चाहिँ अलरेडी बजारमा पनि आउँछ, किन्न पाइन्छ, तपाईहरुले पाउनुहुन्छ। यसरी तपाईहरुले यो वरिपरि यसको गम हुन्छ है, टाँसिएको गम हुन्छ। त्यो गमलाई चाहिँ हामीले यो पत्तीले काट्नु पर्ने हुन्छ। गमलाई एक आपसमा छुट्याउनु पर्ने हुन्छ डिस्प्ले र फोनलाई है। यसरी तपाईले नङको सहायताले एकदमै नङ चाहिँ आवश्यक पर्छ। तपाईले यसरी खोल्नुस्। तपाईले डिस्प्ले खोल्दाखेरि एकदमै होशियारपूर्वक खोल्नुपर्ने हुन्छ। यो J5 को डिस्प्ले एमोलेड डिस्प्ले हो है। यो अरु डिस्प्ले भन्दा एकदमै महँगो पर्छ है। त्यही भएर तपाईले एकदमै होशियारपूर्वक खोल्नुस्। यसमा अलिकति स्क्रैच आउनेबित्तिकै तपाईको डिस्प्ले बिग्रिने सम्भावना हुन्छ। देख्नुहुन्छ यहाँ पानी पसेको थियो, तपाईको कभरभरि पानी नै पानी देखिरहेको छ है। एकदमै धेरै पानीमा डुबेको रहेछ। हामी यसलाई हेर्न सक्नुहुन्छ। यो यसमा हेर्नुस्, तपाईको यो कम्पोनेन्ट मध्ये सबै खिया लागेको छ, पानीले ड्यामेज गरेको यो। तपाईले देख्नुहुन्छ यहाँ। यसलाई हामी यसको खोलबाट हामी निकाल्ने, यसलाई सेपरेट गर्ने छौं, निकाल्ने छौं, छुट्टा छुट्टै पार्ने छौं। यसलाई एकदमै सावधानीपूर्वक निकाल्नु होला। यो तपाईको मदरबोर्ड अलिकति भाँचियो भने पनि ठुलो समस्या हुन सक्छ। तपाईले यहाँ देख्नुहुन्छ यो चिप्सहरु, र्यामहरु, यिनीहरु र्याममा पानी नै पानी छ तपाईको है। यहाँ देखिरहनु भएको छ तपाईले। अब यसलाई हामी यो ढकनी हुन्छ तपाईको र्यामहरु, प्रोसेसरहरुमा है र चिपहरुमा चाहिँ ढक्कन लगाएको हुन्छ। यो ढक्कन हामीले आरामले खोल्न सकिन्छ। यो ढक्कनलाई हामी खोल्ने छौं र यसलाई हामी सफा गर्ने छौं। क्यामेरा पनि तपाईले सबै निकाल्नु पर्ने हुन्छ। क्यामेराको जुन चाहिँ पार्ट छ त्यो क्यामेरामा पेट्रोल पर्यो भने, यो क्यामेराको लेन्समा पेट्रोल पर्यो भने तपाईको लेन्स मधुरो हुन सक्छ। तपाईको क्यामेरा एकदमै धमिलो देखिन्छ। त्यही भएर तपाईले हटाइहाल्नुपर्छ। हामी पेट्रोल लगाएर यसलाई, यो मदरबोर्डलाई एकदमै घोटेर चाहिँ हामी धुने छौं। हामी यसरी मजाले पेट्रोलले हामी धुने छौं। पेट्रोल अति नै आवश्यक पर्छ हामी रिपेयर गर्नलाई। हामी यसलाई एकदमै मजाले ब्रसले सफा गर्ने छौं। यहाँको पानी चाहिँ सबै सुकाउनु पर्ने हुन्छ। यहाँ भित्र
कम्पोनेन्टमा पानी है पानी र जुन करेन्टको प्रभावले गर्दाखेरि त्यसमा एउटा पानी भनेको चाहिँ एउटा सुचालक है सुचालक पदार्थ हो। करेन्ट यसबाट बहन्छ। करेन्ट बहने भएको कारणले गर्दा एक आपसमा सर्ट भएर चाहिँ ड्यामेज हुन सक्छ र खिया परेर एक आपसमा सर्ट भएको हुन सक्छ। यसलाई हामी एकदमै सफा गर्नेछौँ। सफा गरेर हामीले यसको समस्याको समाधान 99% समस्याको समाधान हुनेछ यो सफाले है। एकदमै मजाले गर्नुहोस्। विशेष गरी यो र्याम जुन यो यसको पोर्ट छ है यसको कनेक्टर छ त्यो कनेक्टरमा सफा गर्नुहोस् अनि यसको आइसीमा सफा गर्नुहोस्। अब हामी हटकनको सहायताले हटकनबाट तातो हावा आउँछ है त्यो तातो हावाले हामी यसरी सुकाउने छौँ। हामी जुन पेट्रोलले धोइसकेपछि यो तातो हावाले भित्रको पानी पनि सुकाउँछ र एक आपसमा जोडिएको जुन सर्ट भएको कम्पोनेन्टलाई पनि छुट्याउने काम गर्छ। तपाईँले यसरी हटगनको सहायताले यसलाई तताउनुहोस्। धेरै तातो पनि नबनाउनुहोस्। यसको हिट धेरै नगर्नुहोस् किनभने भित्र कम्पोनेन्ट छुटिएर आउन सक्छ है झर्न सक्छ। हल्का पानी सुक्नेसम्मको तातो बनाउनुहोस्। एकदमै राम्रोसँग गर्नुहोस्। अब हाम्रो यो सुकिसकेको छ हाम्रो कम्पोनेन्ट हाम्रो मदरबोर्ड सुकिसक्यो। अब भने हामी डिस्प्लेको पार्टमा हेर्नेछौँ। यो डिस्प्लेको कनेक्ट हो कनेक्टर हो जुन कनेक्टरमा पनि एकदमै राम्रो सफा गर्नुपर्ने हुन्छ। हामीले कनेक्टरमा पानीको कारणले गर्दाखेरि सर्ट भएको हुनसक्छ जलेको हुनसक्छ है। हामीले यसलाई खोल्नु आवश्यक पर्यो भने हामीले यो छेउबाट हामीले उक्याउनु पर्ने हुन्छ। फेरि पनि हामी फोनको कभरबाट यसलाई छुट्याउन पर्ने हुन्छ। यो अलिकति एकदमै सेन्सिटिभ काम हो है। एकचोटि हामी यसलाई चेक गर्नेछौँ। मदरबोर्डमा लगाएर हामी यसलाई एकचोटि चेक गर्नेछौँ हाम्रो डिस्प्ले ठिक भयो कि भएन। हाम्रो समस्या भनेको डिस्प्ले हो। डिस्प्ले अन भएको छैन। तपाईले पानी पर्न बित्तिकै तपाईले यसलाई त्यसको ब्याट्री चाहिँ सेपरेट गरिहाल्नुपर्छ। तपाईले खोलिहाल्नुपर्छ ब्याट्री निकालिहाल्नुपर्छ। यदि निकाल्नु भएन भने तपाईको पानीले तपाईको भित्रको सम्पूर्ण कम्पोनेन्टहरूलाई ड्यामेज गर्छ। अब हामी चेक गर्नेछौँ। अहिले हाम्रो पनि फेरि पनि हाम्रो डिस्प्ले बनिएको छैन। अहिले पनि डिमै भएको छ। सक्सेस भएन हाम्रो यो डिस्प्ले डिमै छ। अझै हामी यसले यो डिस्प्लेलाई फेरि पनि हामी रिपेयर गर्नेछौँ। तपाईले पानी परिसकेपछि फोन एकदमै छिटो खोल्नुपर्ने हुन्छ। तपाईको फोनको ब्याट्री एकदमै छिटो निकाल्नुपर्ने हुन्छ। तर जुन चाहिँ कस्टमरले यो फोन एकछिन चल्यो भनेर चाहिँ उहाँले 2 दिनसम्म चलाउनु भएछ। अन्तिममा यसरी एकदमै बिग्रेको छ। यदि तपाईले पानी पस्न बित्तिकै ब्याट्री खोलेर तपाईले रिपेयर गर्नुभएको भएदेखि यसरी ठुलो समस्या आउने थिएन। तर जब तपाईले चलिरहेछ भनेर तपाईले पानी पर्से पनि चलिरहेछ भनेर तपाईले चलाउनु भयो भने त्यस भित्रको कम्पोनेन्टहरूलाई एकदमै मक्याउने काम गर्छ है। भित्र एकदमै नबन्ने गरिने लगभग बन्न नसक्ने गरी बिग्रिने सम्भावना हुन्छ। तपाईले यो ख्याल गर्नुपर्ने हुन्छ। हामी यो साइडबाट यसरी हामीले एकदमै निकाल्नुपर्ने हुन्छ। यतिखेर चाहिँ हामी एकदमै सेन्सिटिभ काममा आएका छौँ है। यतिखेर चाहिँ डिस्प्लेलाई अलिकति पनि चोट नपर्ने गरी यसलाई निकाल्नुपर्छ तपाईहरुले। यदि तपाईले अलिकति पनि चोट पर्यो भने तपाईको डिस्प्ले बिग्रिन्छ, फुट्नेछ। फुटेपछि अलिकति मात्रैले पनि तपाईको डिस्प्ले पुरै डिम हुन्छ।
यो डिस्प्ले एमोल्ड डिस्प्ले हो है। एमोल्ड डिस्प्ले भएको कारणले गर्दाखेरि यो डिस्प्ले चाहिँ एकदमै महँगो पनि हुन्छ र एकदमै सेन्सिटिभ पनि हुन्छ है। यसरी खोल्नुस्, हल्का पेट्रोल लगाएर खोल्नुस्। तपाईहरुले हिट पनि लाउन सक्नुहुन्छ। तपाईले एउटा हिटर पाइन्छ, त्यसबाट पनि तपाईले गर्न सक्नुहुन्छ। तर हिटरले त्यति राम्रो सेपरेट गर्न सक्दैन। तपाईले पेट्रोलकै सहायताले गर्नुस्। अलिअलि हिट पनि हाल्नुस् र पेट्रोल पनि हाल्नुस्। मैले अघि नै हिट गरिसकेको छु यसलाई। तपाईहरु समक्ष छोटो भिडियो बनाउनको लागि मैले हिट गरेको मैले देखाएँ र यसरी तपाईले पेट्रोल लाएर यसरी सेपरेट गर्न सक्नुहुन्छ। हामीले यसलाई सेपरेट गरिसकेका छौं। एकदमै होशियार गर्नुपर्ने हुन्छ। तपाईले कनेक्टरको भागमा तपाईले एकदमै सेपरेट गर्नुपर्ने हुन्छ। कति पर्यो त्यसलाई? 300। अब हामी यसलाई फेरि पनि यहाँ पानी यसलाई पनि हामी हटगनले यसलाई तताउने छौं। यसलाई ब्रस लाउने छौं। हामी पेट्रोल लगाएर यसलाई सफा गरेर हामी फेरि पनि हटगनले हामी यहाँको पानी सबै सुकाउने छौं अनि हामी फेरि पनि चेक गर्ने छौं। विशेष गरी यो भागमा कम्प्लेन्ट हुन्छ। जहाँ कम्प्लेन्ट हुन्छ त्यही मात्रै समस्या हुन्छ। त्यही भएर कम्प्लेन्टमै तपाईले सफा गरेर हिट गर्नुपर्ने हुन्छ। एकदमै तातो पनि बनाउनु हुँदैन। तपाईले मनतातो पानी सुक्ने गरेको तातोले हाल्नुस्, हिट गर्नुस्। किनभने तपाईको डिस्प्लेमा प्रब्लम आउन सक्छ, खराब हुन सक्छ। अब हामी यसलाई चेक गर्ने छौं। चेक गरौँ है त हाम्रो डिस्प्ले बन्यो कि बनेन। हेर्नुस्, तपाईहरुले देखिरहनु भएको छ। अहिले हाम्रो डिस्प्ले बनिसकेको छ। हाम्रो एलसीडी हाम्रो आइसकेको छ, पर्दामा आइसकेको छ। तपाईहरुले यसरी नै पानीमा पसेको फोनलाई कसरी सफा गरेर तपाईले चलाउने भन्ने बारेमा मैले देखाएको छु। तपाईले यो ट्रिक्स हेरिकन घरमै बसेर पनि तपाईले आफ्नो पानीमा पसेको फोनलाई बनाउन सक्नुहुन्छ। यो त्यति गाह्रो पनि छैन। तर हेलचेक्रै गर्यो भने है तपाईको फोन फेरि बिग्रिन सम्भावना हुन्छ है। कहिले नबन्ने गरी बिग्रिने सम्भावना हुन्छ। तपाईले एकदमै होशियारपूर्वक तपाईले यसरी यो भिडियो हेर्दै तपाईले तपाईको काम गर्न सक्नुहुन्छ। हुन त विभिन्न प्रकारका पार्ट्सहरु हुन्छन्। फोनका पार्ट्सहरु हुन्छन् अनि खोल्ने लाउने सम्पूर्ण पार्ट्सहरु विभिन्न प्रकारका हुन्छन्, विभिन्न तरिकाका हुन्छन् है। त्यो तपाईले बुझ्नुपर्ने हुन्छ। तपाईले एकदमै राम्रोसँग हेर्नुपर्ने हुन्छ। अरु फोनहरुको पनि म पानीमा पसेको फोनको सेटको समाधान कसरी गर्ने भन्ने भिडियोहरु म यसरी नै महत्त्वपूर्ण भिडियोहरु हाल्ने नै छु। तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गरेर गइराख्नुहोस् र तपाईहरुले महत्त्वपूर्ण भिडियोहरु यसरी भेट्न सक्नुहुन्छ। तपाईहरुले स्क्रु एकदमै राम्रोसँग लाउनुहोस्। किनभने स्क्रु छैन भने तपाईको जुन मदरबोर्ड ठिक ठाउँमा रहने छैन। तपाईले यसरी लाउनुहोस्। तपाईले सक्सेस भएको देखिसक्नु भएको छ है। हाम्रो फोन सक्सेस भइसकेको छ यतिखेर। धन्यवाद साथीहरु, तपाईहरुले मेरो भिडियो हेरिदिनु भयो। जतिले हेर्नु भएको छ तपाईहरुले शेयर पनि गरिदिनुहोस् ताकि सबै साथीहरुले आफ्नो समस्याको समाधान आफ्नै घरमा गर्न सकोस्। हाम्रो समस्याको समाधान भइसकेको छ। अब भने हामी यसलाई पेज कस्ने छौं। पेज यसको जुन स्क्रुलाई हामी कस्ने छौं, राम्रोसँग कस्ने छौं हामीले। यहाँ मैले तपाईहरुलाई गम पनि
लगाएर देखाउनु पर्ने थियो, तर मैले तपाईहरुलाई देखाइनँ। तपाईहरुले डिस्प्लेमा हल्का गम पनि लगाएर टाँच्न सक्नुहुन्छ, तर धेरै नलाउनुस्, हल्का लाउनुस्। यदि धेरै लाउनु भयो भने पछि फेरि पानी पस्यो अथवा केही समस्या भयो भने खोल्नलाई एकदमै गाह्रो समस्या हुन्छ। एकदमै राम्रोसँग सक्सेसफुल्ली हाम्रो फोन बनिसकेको छ र कुनै फोनमा यसरी सक्सेस हुँदैन है, डिस्प्ले राम्रोसँग आउन सक्दै आउँदैन पनि। धन्यवाद तपाईले यो भिडियो हेरिदिनु।